एकदमै हजुरलाई धेरै धेरै धन्यवाद। अब विशेष गरेर हामी अहिले कोभिडको संक्रमण दर उच्च रहेकै छ र यो सन्दर्भमा हामीले डिसिसिएमसीले जिल्लामा चाहिँ निषेधाज्ञा जारी गरिसकेको अवस्था पनि छ र हाम्रो अहिले ऱ्यापिडली हामी स्थानीय स्तरहरूबाट पनि स्याम्पल कलेक्सन र टेस्टिङ चाहिँ गरिरहेका छौँ र यसले के देखाएको छ भने ग्रामीण स्तरमा पनि जस्तै इभन धौलागिरी रौगङ्गा अन्नपूर्णहरूमा पनि व्यापक रूपमा पोजिटिभ केसहरू आइराख्नु भएको छ। हिजो मात्रै हामी धौलागिरीको चाहिँ 36 नमुनामा 16 पोजिटिभ आउनुभएको छ। त्यहाँ धौलागिरी भने हाम्रो दुर्गम चाहिँ गाउँपालिका हो, त्यहाँ पनि धेरै मान्छेहरू चाहिँ पोजिटिभ भइरहेको अवस्था छ र पोजिटिभ रेट चाहिँ अहिले स्थानीय तहसम्म पनि व्यापक रूपमा बढिरहेको अवस्था छ एकापट्टि भने। अर्कोतर्फ हामी विगत 3-4 दिनदेखि अलि क्लोजली हेरिरहेछौँ म्याग्दी ठेगाना भएको मान्छेहरू यहाँबाट रिफर भएको मान्छेहरू पोखरामा पनि डेथ भइरहेको छ र इभन 2 व्यक्तिहरूको हाम्रो बिएनई हस्पिटलमै पनि मृत्यु चाहिँ भयो कोभिड पुष्टि भएर। त्यसले गर्दाखेरि अलिकति सङ्क्रमण दर पनि बढिरहेको र जति धेरै सङ्क्रमितहरू हुनुहुन्छ त्यसको थोरै प्रतिशत चाहिँ सिभियर गम्भीर समस्याहरू देखियो भने उहाँहरूलाई अस्पतालमा उपचार चाहिने र मृत्यु हुनसक्ने सम्भावना हुँदोरहेछ भन्ने हामी आकलन गरिरहेका छौँ र अब यो उपचार व्यवस्थापनको लागि पनि हामी हस्पिटलमा कोभिड वार्ड चाहिँ स्थापना गरेर अब सञ्चालन सुरु भइसकेको अवस्था छ। हामी अक्सिजन प्लान्ट चाहिँ यहाँ छ र एकातिर सङ्क्रमितहरू गम्भीर भएर अथवा सिरियस भएर यहाँ आउने क्रम पनि जारी छ र अर्कोतिर ग्रामीण स्तरमा पनि अलिक धेरै केसलोडहरू बढिरहेको अवस्थाले अलिकति संवेदनशील चाहिँ बनाएको छ हामीलाई र विशेष गरेर अहिले सबै स्थानीय तहहरूमा कोरोना अस्पताल छ 5 र अलमोस्ट धेरै स्थानीय तहहरूले त्यहाँ आइसोलेसन वार्ड पनि स्थापना गरिसक्नु भएको छ र केही सामान्य समस्या भएकोलाई चाहिँ अहिले कोभिड अस्पतालमै राखेर उपचार भइरहेको छ स्थानीय तहमा र अलि गम्भीर खालको जसलाई अलि धेरै हाई फ्लो अक्सिजनहरू चाहिन्छ त्यस्तो व्यक्तिहरू चाहिँ यहाँ हस्पिटलमा आउनुभएको छ र हामीले यहाँ हस्पिटलबाट अक्सिजन सहितको उपचार सुरु गरेका छौँ। तथापि केही केही अलि अक्सिजन लेभल चाहिँ अलि धेरै नै घटेको धेरै मान्छेहरू हामी रिफर पनि गरिरहेका छौँ यहाँबाट जसको यहाँ पनि हामी व्यवस्थापन गर्न सक्दैनौँ। उहाँहरू चाहिँ पोखरा गएर कोही उपचारको क्रममा हुनुहुन्छ, कसैको मृत्यु पनि भएको अवस्था पनि छ, यो उपचारको पाटो रह्यो भने। अर्को चाहिँ हामी यो रोकथाम र नियन्त्रणको लागि केस इन्भेस्टिगेसन एन्ड कन्ट्याक्ट ट्रेसिङलाई एकदम फोकस गरेका छौँ। केस इन्भेस्टिगे जो पहिलो कुरो चाहिँ केस पत्ता लगाउनको लागि हामी स्याम्पल एकदम कलेक्सन गरेका छौँ। अहिले पनि हाम्रो 615 नमुनाको रिपोर्ट आउन बाँकी छ जो पोखरामा छन् ती नमुनाहरू र आज पनि हाम्रो सबै स्थानीय तहहरूमा स्याम्पल कलेक्सनको काम भइरहेको छ र जो मान्छे पोजिटिभ आउनुहुन्छ उहाँको त्यो बिरामीको हामी अनुसन्धान गर्ने र उहाँलाई चाहिँ आइसोलेसनमा राख्ने र उहाँको निकट सम्पर्कमा भएका व्यक्तिहरूलाई चाहिँ क्वारेन्टाइन राख्नुको लागि सबै स्थानीय तहहरूले आफ्नो कार्ययोजना बनाएर काम सुरु पनि गरिसक्नु भएको छ। त्यसकारण यो उपचार व्यवस्थापन एउटा पाटो रह्यो र अर्को चाहिँ यो जनस्वास्थ्यको दृष्टिकोणले हेर्दाखेरि रोकथाम र नियन्त्रणको क्याम्पेनहरू गर्नुपर्ने, अभियानहरू गर्नुपर्ने, जनचेतना अभिवृद्धि गर्नुपर्ने र विशेष गरेर कन्ट्याक्ट ट्रेसिङ गर्ने कुराहरू पनि हामी गरिरहेको छौँ। निषेधाज्ञा जारी भइसकेको अवस्था छ र अब अर्को एउटा समस्या के देखिया छ भने मान्छेहरू सकेसम्म टेस्ट गर्न नआउने, यो सिम्टोमेटिक बिरामीहरू पनि घरमै बस्ने र अलिक सिभियर भइसकेपछि एकैचोटि अस्पताल आएको अवस्था पनि छ। त्यस कारण म सबभन्दा पहिला चाहिँ सबै महानुभावहरूलाई के अनुरोध गर्छु भने तपाईँ सिम्टोमेटिक हुनुहुन्छ भने जति सक्दो छिटो हस्पिटल आउनुहोस्, किनभने हस्पिटल आइसकेपछि तपाईँको टेस्ट हुन्छ, केस पत्ता लाग्छ, तपाईँ के को बिमार हो भन्ने पत्ता लाग्छ र तपाईँको आवश्यक उपचार पनि हुन्छ। पहिलो म सम्पूर्ण सङ्क्रमण बिरामी जो अहिले चाहिँ त्योसँग सम्बन्धित चिन्ह लक्षण देखिए पनि होइन केही भएको छैन भनेर घरै बस्नु भएको छ उहाँहरूलाई अस्पताल अथवा स्वास्थ्य चौकी आउनु म एकदम अनुरोध गर्छु। दोस्रो कुरो अहिले हामीले म्याग्दीमा पनि निषेधाज्ञा जारी गरेका छौँ, यो निषेधाज्ञाको पालना गरिदिनु हुनको लागि म अनुरोध गर्छु। विशेष गरेर अहिलेको घर बाहिर सकेसम्म ननिस्किने, एकदम ननिस्किने, अब निस्किनै पऱ्यो भने जनस्वास्थ्यका मापदण्डहरू पालना गरेर निस्किने, जो सङ्क्रमित हुनुहुन्छ उहाँहरू आइसोलेसनमा बस्किने, जो चाहिँ सङ्क्रमितको निकट सम्पर्कमा हुनुहुन्छ उहाँहरू चाहिँ क्वारेन्टाइनमा बस्किने। अहिले चाहिँ गाउँमा एउटा घरबाट अर्को छिमेकीको घरमा जानु पनि आवश्यक छैन,
साथी हो भाई मिलेर यो अरु खेलकुदहरु गर्न पनि आवश्यक छैन स्ट्रिक्टली आफ्नो घरमा पनि जनस्वास्थ्यको मापदण्ड पालना गर्न पर्छ भने वास्तवमा हामीले यो संक्रमणको चेनलाई चाहिँ फेरि गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ र मुख्य कुरा चाहिँ अब हरेक व्यक्ति आफ्नो ठाउँबाट संवेदनशील हुन जरुरी छ किनभने अरूको देख अरूलाई देखाउनको लागि गरेको भन्दा पनि म चाहिँ कोरोना सङ्क्रमित हुन सक्छु मबाट अरूलाई सर्न सक्छ अथवा अर्को मान्छे कोरोना सङ्क्रमित हुनसक्छ ऊबाट मलाई सर्न सक्छ भन्ने भावना हामी सबैले आफ्नो व्यक्तिवासीले राख्यौँ भने यो हामी एकदम आत्तिनुपर्ने अवस्था चाहिँ होइन यसलाई मजाले नियन्त्रण गरेर दुई हप्तापछि हामी एकदम पहिला जस्तै सहज परिस्थिति निर्माण गर्न सक्छौँ तथापि पहिला जस्तो सहज परिस्थिति भए पनि अब जनस्वास्थ्यका मापदण्ड पालना गर्नेतिर चाहिँ हामी चुक्न हुँदैन त्यसमा विशेष गरेर तिनवटा कुरा छन् एउटा मास्क लगाउने कुरा अर्को चाहिँ अरूसँग सामाजिक दूरी कायम गर्ने दुई मिटरको र पटक पटक हात धुने अथवा हातको सरसफाइ गर्ने यी तिनवटा कुरा मात्रै हामी साँच्चै व्यवहारिक रूपमा गर्न सक्यौँ भने कोरोना सङ्क्रमण हुनबाट चाहिँ जोगिन सकिन्छ भन्ने लाग्छ र म सम्पूर्ण महानुभावहरूलाई यही आह्वान पनि गर्न चाहन्छु। समय र सम्बन्ध